दर्शकबिन तपाईलाई हेलो टिकापुरमा हार्दिक स्वागत छ। यो भिडियोलाई जति सक्दो शेयर गरिदिनुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। दर्शकबिन, हरेक चाडपर्व मनाउने तरिका जमाना अनुसार परिवर्तन हुँदै गएको छ। हिन्दू महिलाहरूको महान चाड तीजको सवालमा पनि यस्तै कुरा लागू हुन्छ। यो चाडमा कतिले व्रत बस्छन् त कतिले बस्दैनन्। गरगहना र लुगा पनि आफ्नो इच्छा अनुसार लगाइएको हुन्छ। व्रत बस्ने भनिएको दिनमा श्रीमानसँगै अनेक परिकार खाएर घुमघाममा दिन बिताउनेदेखि निर्जल व्रत बसेर नाचगानमा रमाउनेहरूको पनि आफ्नै भेट छ। विभिन्न व्यक्तिहरू चाडपर्वप्रति आफ्नो विचार व्यक्त गरि नै रहेका हुन्छन्। यस्तैमा चर्चित पत्रकार ऋषि धमलाकी पत्नी नायिका एलिजा गौतम ट्रोलको शिकार भएकी छिन्। उनले दिनभरि व्रत बसिसकेपछि साँझ आफ्नो श्रीमानको गोडा धोएर पानी खाएको तस्विर र भिडियो आफ्नो फेसबुक एकाउन्ट मार्फत सेयर गरेकी थिइन्। सोही तस्विरमा उनलाई थुप्रै नकारात्मक प्रतिक्रिया आएको छ भने कतिले उनको यो कामलाई संस्कारको नाम पनि दिएका छन्। नकारात्मक प्रतिक्रिया दिँदै अभिनेत्री पूजना स्त्री लेख्छिन्, बाहिर ठुल्ठुला कुरा गर्ने, फेसबुकमा भित्ताभरि आदर्शका कुरा लेख्नेहरू प्राय यस्तै मानसिकताका छन्। श्रीमती जीवनसाथी हुन् कि दास या कमारी हुन्, जनता जान्न चाहन्छन्। उनले सामान्ती ऋषि धमलाप्रति खेद प्रकट गर्छु भनेर पनि उल्लेख गरेकी छिन्। यस्तै सकारात्मक भनाई पनि छ। कलाकार निर्देशक निर्मल शर्मा गैडा लेख्छन्, मैले सानैबाट काठमाडौँको भित्री सहरी भेगमै देख्दै अनि सुन्दै आएको परम्परा हो यो। इच्छा हुनेले गर्दा र इच्छा नहुनेले नगर्दा पनि दुवैलाई नेपालको प्रचलित कानुनले अपराध मान्दैन। श्रीमानको गोडाको पानी खाएकै कारण आफ्नो जोडी ट्रोलको शिकार भएपछि एलिजाले उक्त कुराको खण्डन गर्दै फेसबुकमा आफ्नो विचार पोखेकी छिन्। आफूले सानैदेखि देख्दै र भोग्दै आएको कुरा भएको, साथै परम्परालाई मान्नु नमान्नु आफ्नो इच्छाको कुरा भएको उल्लेख गर्दै एलिजाले यो अधिकार भएको बताएकी छिन्। आफ्नो श्रीमानसँगको खुसीको पलको तस्विर सेयर गर्दा अरूलाई किन आपत्ति भनेर उनले प्रश्न गरेकी छिन्। दर्शकबिनहरू, के साँच्चै गोडा धोएर पानी खानु अपराध हो या यो हाम्रो संस्कार हो? कमेन्ट तपाईँले आफ्नो विचार कमेन्ट बक्समा दिन सक्नुहुन्छ। तर यद्यपि हामी के भन्छौँ भने उहाँहरूको व्यक्तिगत कुरा हो, यसलाई ठुलो ट्रोल बनाउन आवश्यक छैन। हस्, अर्को भिडियोमा अर्को रोचक प्रस्तुतिको साथमा आउने बाचा गर्दै आजको लागि म अङ्कित बिदा हुन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनुहोस्। नमस्कार।